ओके, क्वेश्चन नंबर 2 मा के छ WBC आर लाइक द शोल्डर अफ बडी। WBC लाई शोल्डर अफ बडी भन्छ। अब हामीलाई थाहा छ सोल्जर को काम के हो। सोल्जर को काम के हो, सोल्जरले चाहिँ जुन टेररिस्ट हुन्छ, चोर हुन्छ, डाका हुन्छ, तिनीहरूलाई समात्ने र त्योबाट देश र जनतालाई बचाउने। त्यस्तै WBC दुईवटा टाइप्सको हुन्छ हैन। WBC ग्रानुलोसाइट हुन्छ, अग्रानुलोसाइट हुन्छ, त्यसमा आउँछ न्युट्रोफिल, बेसोफिल, लिसाइनोफिल, लिम्फोसाइट एन्ड मोनोसाइट। यिनीहरूले चाहिँ ब्याक्टेरिया, भाइरस र फोरेन पार्टिकललाई चाहिँ समातेर त्यसलाई डिस्ट्रोय गर्ने, मार्ने काम गर्छ। त्यसैले WBC लाई सोल्जर अफ बडी भन्छ, सोल्जर अफ द बडी। WBC आर लाइक द soldier of soldier of body because some WBC kill the disease causing bacteria and virus, ब्याक्टेरिया र भाइरस जुन चाहिँ डिजिज काउज गर्छ त्यसलाई चाहिँ मार्ने काम गर्छ WBC ले। त्यसैले WBC लाई सोल्जर भन्छ। र अल्सो सोम WBC सेक्रेट्स एन्टिबडी, यिनीहरूले के बनाउँछ, एन्टिबडी बनाउँछ, सेक्रेट एन्टिबडी एन्ड प्रोभाइड्स द immunity to the body, इम्युनिटी पनि दिने काम कसले गर्छ, WBC ले गर्छ। र WBC ले एउटा इम्युनिटी दियो र अर्को जुन ब्याक्टेरिया र भाइरस हाम्रो बडीमा छिर्यो त्यसलाई चाहिँ खाइदिने काम पनि कसले गर्छ, WBC ले नै गर्छ। ठीक, अब चाहिँ हामी क्वेशन नम्बर 3 हेरौं। क्वेशन नम्बर 3 मा के छ, walls of ventricle is highly muscular or thicker than the wall of auricle। हैन, हामीलाई थाहा छ वुमेन को हार्ट कति च्याम्बर हुन्छ, 4 च्याम्बर हुन्छ, हामीलाई थाहा छ हो कि हैन। र माथिकोलाई के भन्छौं, अरिकल। यो दुईटालाई हामी के भन्छौं, अरिकल हैन। र यो दुईटालाई हामी तलको दुईटालाई के भन्छौं, भेन्ट्रिकल हैन। त भेन्ट्रिकल को वाल चाहिँ थिकर हुन्छ, र हाइली मस्कुलर हुन्छ इन कम्प्यारिजन टु अरिकल। यस्तो चाहिँ किन हैन, त्यस्तो चाहिँ किन हेर, यसको रिजन के छ, because ventricle have to pump the blood to the lungs and different part of the body, different parts of the body हो गएन। भेन्ट्रिकललाई चाहिँ यो लेफ्ट भेन्ट्रिकलबाट एउटा हुन्छ लेफ्ट भेन्ट्रिकल, अर्को हुन्छ राइट भेन्ट्रिकल। यो राइट अरिकल हो, राइट भेन्ट्रिकल हो, लेफ्ट अरिकल हो, लेफ्ट भेन्ट्रिकल हो। राइट अरिकलबाट ब्लड जान्छ कहाँ, लङ्समा, अलि सर्ट डिस्टेन्स भयो। तर यहाँबाट होल ब्लडमा जान्छ र यो पम्प गर्नलाई तिनीहरूलाई हाई के भन्छ, फोर्स जेनरेट गर्नुपर्छ। मोर अमाउन्ट अफ फोर्स needed to be generated in order to pump the blood, okay na, to whole part of the body. So wall of ventricle is highly muscular and thicker, because ventricle have to pump the blood to the lungs and different part of the body which requires more amount of force of contraction हार्ट मा बडी चाहिन्छ किनकि त्यसलाई ब्लड चाहिँ सप्लाई गर्नु छ पुरै होल बडीमा र लङ्स मा। त्यसैले wall of ventricle is highly thicker and muscular in comparison to the wall of auricle। ठीक, हामीले जम्मा 3 वटा क्वेशन गर्यो। फर्स्ट क्वेशन के थियो, ब्लड इज रेड इन कलर, गिभ रिजन। त ब्लड किन रेड हो, ड्यू टु प्रेजेन्स अफ हेमोग्लोबिन। र हेमोग्लोबिन को पनि भित्रको रिजन हेर्दा के छ, आइरन प्रेजेन्ट हुन्छ र आइरन के हुन्छ, +2 स्टेटमा हुन्छ। र यो हेमोग्लोबिन केमा पाउँछ, आरबीसी मा पाउँछ। केमा पाउँछ, आरबीसी मा पाउँछ। र अर्थवर्म हैज हेमोग्लोबिन व्हिच इज डिजल्भ इन
प्लाज्मा, किनकि अर्थफर्ममा आरबीसी हुन्न। अर्को हामीले पढ्यो के डब्ल्युबीसी आर लाइक द सोल्डर अफ बडी बिकज it defends the body and it provides immunity and it kills the different kind of disease causing virus bacteria germs which enter in our body through different route. ओके न, त्यो पहिचान पनि क्लियर भयो। तेस्रो क्वेशन छ वाल अफ भेन्ट्रिकल इज हाइली मस्कुलर और थिकर देन द वाल अफ अरिकल, यो पनि क्लियर भयो। अब चाहिँ हामी जान्छौँ नेक्स्ट क्वेशन, क्वेशन नम्बर 4। क्वेशन नम्बर 4 मा के छ वाल अफ लेफ्ट भेन्ट्रिकल इज थिकर देन द वाल अफ राइट अरिकल। हामीलाई थाहा छ यो माथिको दुईटालाई अरिकल भन्छौँ र तलको दुईटालाई भेन्ट्रिकल भन्छौँ, हो के न। यो राइट हो र यो लेफ्ट हो, ओके न। त राइटले चाहिँ ब्लड कहाँ लाग्नु पर्यो लङ्समा, कहाँ लाग्नु पर्यो लङ्समा, तर लेफ्टले चाहिँ कहाँ लाग्नु पर्छ होल बडीमा लाग्नु पर्छ, होल बडीमा लाग्नु पर्छ। त हेर त लङ्स राइट भेन्ट्रिकल्सलाई त लङ्समा मात्रै लाग्नु छ, डिस्टेन्स पनि सर्ट छ, तर लेफ्ट भेन्ट्रिकललाई होल बडीमा ब्लड लाग्नु छ, हेडमा, नेकमा, फुटमा, लेगमा, हैन। त्यसैले यसको वाल चाहिँ बडी थिकर हुन्छ, यसको वाल चाहिँ बडी थिकर हुन्छ बिकज इट हैव टु पम्प द ब्लड। हेर है यसको रिजन के हुन्छ लेफ्ट भेन्ट्रिकल have to pump the blood to whole part of body which requires more amount of force of contraction, हो गएन कन्ट्र्याक्सन। र यो चाहिँ पाउनको लागि त्यसको वाल चाहिँ के हुनु पर्यो थिक्कर हुनु पर्यो, ठीक। अब क्वेशन नम्बर 5 छ र आर्टरीज डु नट हैव भाल्भ बट भेन्स हैव भाल्भ, हो गएन। त आर्टरीजले के गर्छ ब्लड चाहिँ हाम्रो हार्टबाट ब्लडलाई चाहिँ के गर्छ पम्प गर्ने काम गर्छ थ्रु द आर्च अफ ओर्टा। यहाँ फेरि हुन्छ ब्राकियोसेफालिक ट्रङ्क, लेफ्ट सब क्ल्याभेन भेनहरू हुन्छ हैन, अनि यहाँबाट फेरि अओर्टा बन्छ, हो गएन। यसमा चाहिँ भाल्भ हुँदैन किनकि यसलाई ब्लड के छ आउनु पर्ने के छ एगेन्स्ट द ग्राभिटी छ कि टुवार्ड द ग्राभिटी, तर भेनलाई त ब्लड कहाँ लाग्नु पर्छ सुपेरियर भेना काभा र इन्फेरियर भेना काभा हुँदै त ब्लड कहाँ लाग्नु पर्यो हार्टमा। त यो चाहिँ भेनमा ब्लड कसरी फ्लो गर्छ एगेन्स्ट द ग्राभिटी, त्यसैले यसमा भाल्भ हुन्छ। यसलाई हामी के भन्यौं भाल्भ भन्यौं। र एक्जाममा साइडमा यस्तो रफ फिगर बनाइदियो भने एक्जामिनरलाई सजिलो हुन्छ र एक्जामिनरले सजिलैसँग मार्क दिन्छ है बाबु नानी हो। हेर त यसमा भाल्भ छ किनकि ब्लड चाहिँ भेनमा जुन डिअक्सिजनेटेड ब्लड छ त्यो भेनमा चाहिँ फ्लो हुँदाखेरि यसलाई चाहिँ एगेन्स्ट द ग्राभिटी जानुपर्छ, त्यसैले ब्लडलाई चाहिँ ब्याकवर्ड फ्लो नहोस् त्यसलाई प्रिभेन्ट गर्नको लागि भेनमा भाल्भ दिन्छ तर आर्टरीमा भाल्भ दिँदैन। क्लियर छ। अब यसलाई लेख्ने कसरी हेरौँ भाइ। आर्टरी डु नट हैव भाल्भ बट भेन हैव भाल्भ, भेन हैव भाल्भ because inside the vein blood flows toward the heart against gravity to prevent backflow of blood due to gravity। तल किन झर्छ ग्राभिटी को कारणले ड्यू टू ग्राभिटी, टू प्रिभेन्ट ब्याकफ्लो अफ ब्लड ड्यू टू ग्राभिटी। सो भेन हैव भाल्भ हुन्छ, ठीक। यो कुरा पनि क्लियर भयो। हामीले क्वेशन नम्बर 5 पनि गर्यौं, क्वेशन नम्बर 4 पनि गर्यौं, ठीक। अब क्वेशन नम्बर 6 के छ हेर है। अ पर्सन विथ एनेमिया, हेर है मैले पढाएको थिएँ लेक्चर वाला क्लासमा, त्यो पनि हेर्दा राम्रो हुन्छ है। अब एक्जाम नजिकै छ